हामीले अध्याय 6 मा ध्यानयोगको बारेमा बुझ्यौं र अब हामी अध्याय 7 मा यो बुझ्नेछौँ कि भगवान कुन तरिकाले संसारलाई चलाउनुहुन्छ। भगवानलाई कुन चाहिँ भक्ति एकदम मनपर्छ र मानिसले भगवानलाई किन जान्न सक्दैन। भगवान श्रीकृष्ण बताउनुहुन्छ, हे अर्जुन, अब म तिमीलाई त्यो कुरा बताउनेवाला छु जुन कुरालाई थाहा पाएपछि तिमीलाई यस संसारमा अर्को कुनै पनि ज्ञान जान्नुपर्ने आवश्यकता पर्ने छैन। हजारौं मानिसमा कुनै एक मानिस मलाई प्राप्त गर्ने कोसिस गर्दछ र यस्तो हजारौं कोसिस गर्नेवाला मध्ये कोही एकजनाले मात्र समर्पणको साथ प्रेम गर्दछ। मेरो दुईवटा रूप छन्, एक जड रूप मतलब जहाँ पृथ्वी, अग्नि, जल, वायु र आकाशको साथ मन, बुद्धि र अहंकार छ, त्यही अर्को चैतन्य रूप जसमा यस सृष्टिको चक्र छ। हे धनञ्जय, म भन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उनिएका हुन्छन् त्यसै गरी सबै कुरा म माथि नै निर्भर हुन्छन्। त्यस्तै समयलाई पनि मैले नै चलाउँछु। जल, सूरज, चन्द्रमा, ओमकारमा पनि म नै छु। पृथ्वीको सबै पवित्र गन्ध, अग्नि र बुद्धिजीवीको तेज, तपस्वीका तप, धर्मको पवित्र कर्म, बलवानहरूको बल र अलग अलग समयकालको बीच पनि म नै छु। यस संसारमा मानिसहरू सांसारिक गुणका गुलाम हुन्, त्यसैले मलाई चिन्न सक्दैनन् र वास्तवमा यो सांसारिक गुण पनि मेरो नै माया हो। तर जो मनुष्य यस मेरो नै मायाजाललाई तोडिदिन्छ त्यो मेरो हुन्छ। मायाजालमा फसेका मूर्ख मानिस मेरो शरणमा आउन सक्दैन। भक्तहरू चारतर्फबाट मेरो पूजा गर्दछन्। विपत्तिमा परेका, ज्ञानको चाहना भएका, धनको चाहना भएका र ब्रह्मको खोजीमा लागेका, तर यिनीहरूमध्ये पनि जो परम ज्ञानी छ र शुद्ध भक्तिमा लागिरहेको छ त्यही सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय हुन्छु र ऊ पनि मेरा लागि अत्यन्त प्रिय हुन्छ। जो मानिस इच्छा पूर्तिको लागि कुनै देवताको भक्ति गर्छन्, म उनीहरूको भक्तिको आस्था उनी देवताहरूमा स्थिर गरिदिन्छु, तर यो फल धेरै समयसम्म चल्दैन। तर यदि कुनै भक्तले कुनै प्रकारले मेरो नै पूजा गर्दछ भने उसलाई म आफ्नो नै बनाउँछु। जो मूर्खले मलाई जन्म ल्याउने र मर्नेवाला मात्र मान्दछ उनीहरूले मलाई कहिल्यै पनि प्राप्त गर्दैनन्। म भगवान भएका नाताले भूतकालमा घटेका, वर्तमान कालमा घटिरहेका र भविष्यमा घट्नेवाला सबै कुराहरू जान्दछु। म सबै जीवहरूलाई जान्दछु, तर मलाई कसैले पनि जान्दैन। मानिस मोहबाट ग्रसित भएर शुद्ध ज्ञानदेखि टाढा हुने बित्तिकै माया शक्तिको अधीनमा परिहाल्दछ अनि ऊ भगवानलाई अथवा मलाई चिन्नै सक्दैन। यो माया शक्ति इच्छा तथा घृणाको द्वन्द्वबाट उत्पन्न हुन्छ। यही इच्छा र घृणाकै कारणले अज्ञानी मानिस आफूलाई परमेश्वरसँग तुलना गर्न खोज्दछ र मेरो ईर्ष्या गर्न थाल्दछ। शुद्ध भक्तहरू इच्छा तथा घृणा रहित र भ्रमित नहुने हुनाले उनीहरू म आफ्नै अन्तरङ्ग शक्तिद्वारा प्रकट हुन्छु भन्ने बुझ्न सक्छन्। तर द्वन्द्व तथा अज्ञानको कारणले मोहग्रस्त भएका मानिसहरू भगवानलाई भौतिक शक्तिबाट उत्पन्न हुनुभएको ठान्छन्। यही नै तिनीहरूको दुर्भाग्य हो। यस्ता मोहग्रस्त व्यक्तिहरू मान, अपमान, दुःख, सुख, स्त्री, पुरुष, राम्रो, नराम्रो तथा आनन्द र पीडा जस्ता द्वन्द्वमा अल्झेर यी मेरी श्रीमती हुन्, यो मेरो घर हो, म यो घरमा स्वामी हुँ, म यी श्रीमतीको पति हुँ इत्यादि सोच्न पुग्छन्। यी सबै मोहका द्वन्द्व हुन्। जो यस्ता द्वन्द्वहरूबाट मोहित वा भ्रमित हुन्छन् तिनीहरू एकदम मूर्ख हुन् र यस्ता व्यक्तिले कहिल्यै पनि मलाई चिन्न सक्दैनन्। जो पापी छ, मूर्ख छ र कपटी छ, यस्ता व्यक्तिको लागि इच्छा घृणाको द्वन्द्वलाई पार गर्नु अति कठिन हुन्छ। जसले धर्मको विधिविधान पालना गर्दै आफ्नो जीवन बिताएका छन् र जो पुण्य कर्म गर्दै पाप कर्ममाथि विजय प्राप्त गर्ने प्रयासमा लागेका छन् त्यस्ता व्यक्तिहरूले मात्र भक्तिको सहारा लिएर बिस्तारै मेरो शुद्ध ज्ञान प्राप्त गर्न सक्छन्। जो भक्त यस सांसारिक मोह र मायालाई छोडेर श्रेष्ठ कर्मको आसन गरेर मेरो भक्ति गर्छन् त्यो भक्त यस मृत्युबाट मुक्त भएर मेरै शरणमा आइपुग्छ। हामीले यस अध्यायबाट यो सिक्न सक्छौँ कि जब तपाईँ आफ्नो जीवनमा कुनै लक्ष्य रोज्नुहुन्छ तब तपाईँ समय बित्दै जाँदा आफ्नो लक्ष्यलाई भुल्न लाग्नुहुन्छ, किनकि त्यहाँ तपाईँलाई तपाईँको ध्यान भङ्ग गर्ने धेरै कुराहरू हुन्छन्। जस्तै श्रीकृष्ण भगवानले भन्नुभयो कि मायाजालमा फसेका व्यक्ति भगवानलाई बिर्सने गर्दछन्। ठिक त्यसरी नै कैयौँ पटक लक्ष्य उन्मुख भएको व्यक्ति पनि
आफ्नो बाटोबाट भड्किने गर्छ र सोच्न सुरु गर्छ कि यो लक्ष्य सक्ष सबै बेकार हो, जिन्दगीको मजा ल्याऊ, भोलिको कुरा के थाहा रहन्छ कि रहन्न। यस खालका व्यक्तिलाई गीतामा मूर्ख बताइएको छ। यो ध्यान भङ्ग गर्ने चिजहरूले मेहनती मान्छेहरूको परीक्षा लिने गर्दछ। यसले हेर्छ कि मानिस त्यसमा अल्झिरहन्छ कि त्यसलाई पार गर्दछ। जसले आफ्नो लक्ष्यमा नभड्किकन कडा परिश्रम गर्छ उसैले सफलता प्राप्त गर्दछ। त्यसैले तपाईँ पनि तपाईँको लक्ष्यलाई पुरा गर्ने समयमा जति पनि ध्यान भड्काउने कुराहरू आउँछन् तिनीहरूसँग नभड्किकन अगाडि बढ्नुहोस् र आफ्नो लक्ष्य पुरा गर्नुहोस्। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।